नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरु मैले बताउँछु आफ्नो युट्युब च्यानलको भिडियोहरुमा थम्बनेल कसरी लगाउने, एकदमै सजिलो तरिका। यसको लागि साथीहरु तपाई पहिला जानु पर्छ युट्युबमा जानु होला। त्यसपछि तल नेर आफ्नो भिडियो लिनु होला, यहाँ नेर प्लसको आइकनमा क्लिक गर्नु होला, यहाँ नेर क्लिक गर्नु होला, फेरि अपलोडमा क्लिक गर्नु होला, यहाँ नेर अपलोडमा क्लिक गर्नु होला, यहाँ देख्नु हुन्छ, यहाँ नेर अपलोडमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको भिडियो लिने र यहाँबाट म जस्तै एउटा यो भिडियो लिँदैछु, त्यो चाहिँ लिएर यहाँनिर यो भिडियो लिएँ, यहाँनिरबाट यो भिडियो लिएँ मैले, त्यहाँ चाहिँ यहाँनिर नेक्स्टमा क्लिक गर्नु होला, नेक्स्टमा क्लिक गर्नु होला, फेरि यहाँनिर क्लिक गर्नु होला, तलनिर अपलोडमा क्लिक गर्नु होला, त्यहाँ चाहिँ यहाँनिर अपलोडमा क्लिक गर्नु होला। अपलोड भइसकेको छ, त्यहाँसम्म आउँदैछ त्यो भिडियो, त्यहाँसम्म चाहिँ यहाँबाट फेरि म ब्याग आएँ। ब्याग आइसकेपछि तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, त्यहाँसम्म चाहिँ यहाँनिर वाइटी स्टुडियो भन्ने सर्च गर्नु होला, त्यहाँसम्म चाहिँ यहाँनिर वाइटी स्टुडियो, यहाँनिर यसलाई डाउनलोड गर्नु होला प्ले स्टोरबाट। फेरि म ब्याग आउँछु, मेरो डाउनलोड छ, फेरि यहाँ त्यहाँसम्म चाहिँ यहाँनिर मेरो वाइटी स्टुडियो छ, त्यहाँसम्म चाहिँ यहाँनिर छ, यसलाई ओपन गरेँ। ओपन गरिसकेपछि यहाँनिर त्यो भिडियो आउँदैछ, त्यसमा अपलोड हुँदैछ, त्यहाँसम्म चाहिँ यहाँ आइसकेको छ, देख्छौँ यहाँनिर त्यो भिडियो आइसकेको छ, देख्छौँ यहाँनिर यहाँनिर आउँदैछ यो भिडियो, यहाँनिर भिडियो अपलोड हुँदैछ, त्यहाँसम्म चाहिँ यहाँनिर फेरि यहाँनिर क्लिक गर्नु होला, यहीँनिर क्लिक गर्नु होला भिडियोमा। त्यसपछि माथिनिर आउनु होला, यहाँनिर पेन्सिल जस्तो आइकनमा क्लिक गर्नु होला, देख्छौँ यहाँनिर यहाँनिर भिडियो आइसकेको छ, पेन्सिल जस्तो आइकनमा एकचोटि क्लिक गर्नु होला, यहाँनिर क्लिक गर्नु होला। त्यसपछि यतातिर छेउमा आउनु होला, यहाँनिर फेरि छेउमा यो पेन्सिल जस्तो आइकनमा क्लिक गर्नु होला यहाँनिर। त्यसपछि तल लेखेको छ, देख्छ यहाँनिर कस्टम थम्बनेल लेखेको छ, देख्छ यहाँनिर कस्टम थम्बनेल लेखेको छ, यहाँनिर क्लिक गर्नु होला। मैले थम्बनेल बनाएर राखेको छु, देख्छ मैले बनाएर राखिसकेको छु, देख्छ एउटा म अपलोड गर्छु, यहाँनिर देख्नुहुन्छ यहाँनिर यसरी अपलोड गर्दैछु, देख्नुहुन्छ यहाँनिर क्लिक गर्नु होला, फेरि माथिमा डन गर्नु होला, माथिकोमा डन गर्नु होला, त्यहाँसम्म मैले पहिल्यै बनाएर राखिसकेको थिएँ, यहाँनिर डन गर्नु होला, यहाँनिर थम्बनेल लागिसकेको छ, देख्नुहुन्छ। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँला।